म अञ्चला चौधरी गौरीगङ्गा नगरपालिका उपप्रमुख कैलाली। अनि अहिले चाहिँ हामी अब न्याय समितिको विवादहरूको विषयमा छलफल गरिराखेका छौँ र खास गरी यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान जुन हाम्रो मङ्सिर 25 गतेदेखि मनाउने भन्ने तयारी भइराखेको छ। यसको विषयमा कसरी छलफल गर्ने भन्ने विषयमा विभिन्न अग्रज व्यक्ति र सङ्घ संस्थाहरूसँग छलफल गरेर अहिले त्यो किसिमको अगाडि बढिरहेछ। अनि लैङ्गिक हिंसा विरुद्धको जुन 16 दिने अभियान जुन उद्देश्यको साथ सञ्चालन गरिएको छ, यो अब यो लैङ्गिक रूपमा जुन हाम्रो समाजमा देखिएको एउटा विभेद छ, त्यो विभेदलाई न्यूनीकरण गर्दै जानुपर्छ, हाम्रो समाजदेखि हटाउँदै जानुपर्छ भन्ने किसिमले एउटा दबावमूलक कार्यक्रम हो। अब यही कार्यक्रमले सबै कुरा न्यूनीकरण भइहाल्छ, हटिहाल्छ भन्ने कुरा त छैन। तैपनि यो विषयमा हाम्रा महिला अधिकार कर्मीहरू, के अरे महिला जनप्रतिनिधिहरू र विभिन्न अधिकार क्षेत्रमा काम गर्ने अधिकार कर्मीहरू यसको विषयमा कति सेन्सिटिभ छन् र यो अहिलेको वर्तमान अवस्था कस्तो छ र समस्यामूलक विषयलाई लिएर कसरी काम गरिरहेछन् भन्ने विषयमा एउटा घचघच्याउने र यसको आफ्नो समाजको यथार्थ वस्तुस्थितिलाई देखाउने एउटा यो कार्यक्रम हो। र यही कार्यक्रमले गर्दाखेरि अब कतिपय हाम्रा समाजमा रहेका लुकेर रहेका त्यस्ता किसिमका घटनाहरू बाहिर आउने गर्छन् र यही कार्यक्रमले गर्दाखेरि सबै कुरा न्यूनीकरण हुन्छ भन्ने चाहिँ छैन। तर एउटा चाहिँ सरकारलाई दबावमूलक कार्यक्रम र हाम्रो समाजमा देखेको त्यो विभेदलाई एउटा अन्त्य गर्नको लागि यो चाहिँ दबावमूलक जनचेतनामूलक कार्यक्रम चाहिँ हो जस्तो लाग्छ। अब यसमा चाहिँ सुरुमा हामीले महिला जनप्रतिनिधिहरू बसेर एक किसिमको छलफल भइसकेको छ र आज मङ्सिर 3 गते यसमा पनि केन्द्रका हाम्रो सांसद, प्रदेशका सांसद र विभिन्न सङ्घ संस्थाहरू यसको विषयमा कसरी अगाडि बढ्ने भन्ने विषयमा आज पनि छलफल छ र एक किसिमको गौरीगङ्गा नगरपालिकाले यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानलाई कसरी मनाउने भनेर हामीले सामान्य तयारी गरेका छौँ। र कस्तो छ कार्य, योभन्दा अगाडिको वर्षहरूमा चाहिँ हामीले फिल्डमा गएर अब पब्लिकहरूसँगै गएर अन्तर्क्रिया कार्यक्रम गर्ने, उहाँहरूको गुनासोहरू सुन्ने, परेका समस्याले समाधान गर्ने, कानुनी उपचारतिर खोज्ने विभिन्न कार्यक्रम गऱ्यौँ र सुन्न सक्नेलाई अब रेडियो, टिभी, पत्रिकाहरू पनि प्रचार गऱ्यौँ। त्यसपछि अब त्यसरी नबुझ्नेलाई पनि सडक नाटकहरूबाट विभिन्न कार्यक्रम गरेर हामी त्यसरी के अरे सञ्चालन गरिसकेका छौँ। यो वर्षमा हाम्रो के छ भने तयारी कोभिडलाई पनि मध्यनजर गर्नु पर्यो र एकातिर यो अभियानलाई पनि हामीले सफल पार्नुपर्ने अवस्थामा हामीले चाहिँ यो 6 चरणको कार्यक्रम तयार गरेका छौँ। त्यो पनि समस्यालाई मध्यनजर गरेर जस्तै तपाईँको यो जनप्रतिनिधि, महिला शिक्षक, स्वयंसेविका, त्यसपछि अनि अन्य विभिन्न जो हुनुहुन्छ उहाँहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्ने र यो अनि उहाँहरूलाई चाहिँ सम्बन्धित ठाउँहरूमा पुगाउने भन्ने किसिमले हामी चाहिँ अगाडि बढिराखेका छौँ। र आजको छलफलले के निष्कर्ष निकाल्छ र कसरी अगाडि बढ्ने भन्ने विषयमा निष्कर्ष निस्किसकेपछि फेरि हाम्रो कार्यक्रमको सेड्युल चाहिँ तयार हुन्छ। न्यायिक समितिले अरूभन्दा पीडित त अब त्यो किसिम नहोला, किनकि कानुनी रूपमा सबैको कानुनको हिसाबले नियम सबैलाई एउटै किसिमले लागू हुन्छ र आएका समस्याहरूलाई, मुद्दाहरूलाई कसरी छिटो छिनोफानो गर्ने भन्ने विषयमा चाहिँ अलिकति फरक होला। जस्तै गौरीगङ्गा नगरपालिकाको हिसाबमा भन्नुहुन्छ भने जस्तै हाम्रो ऐनमा अहिले के व्यवस्था छ भने हाम्रो वादी प्रतिवादीहरूलाई 7 दिनभित्र हामीले म्याद तामेल गर्नुपर्छ, 7 दिनदेखि 15 दिनभित्र। र त्यो म्याद तामेल गरिसकेपछि अब बाटो म्याद भनेर 7 दिन पनि दिनुपर्ने हुन्छ र त्यो नगरिकन अब पब्लिकलाई यथाशीघ्र उहाँलाई तत्काल न्यायको खाँचो छ। त्यो न्याय दिँदाखेरि चाहिँ हामीले कतिपय कुराहरूलाई व्यवहारिकता पनि हेरेर अब हामीसँग कानुनी अधिकृत व्यवस्था भएको कारणले गर्दाखेरि त्यो कानुनमा अलिकति मिल्ने कुराहरूलाई त्यसरी मिलाइराखेका छौँ र आएको कुरालाई हामीले 7 दिन भने तापनि 7 दिनभित्र हाम्रो ऐनमा चाहिँ 7 देखि 15 दिन लेखेको छ, तर हामीले 7 दिनभित्रै सम्बोधन गर्ने कोसिस गरेका हुन्छौँ र एकचोटि नभएको मुद्दाहरूलाई फेरि गर्दाखेरि अलिकति टाइम चाहिँ लाग्छ। र हामीले गौरीगङ्गा नगरपालिकामा हामी न्यायिक समितिहरूले नै सञ्चालन गरेको सेफ हाउसको पनि व्यवस्था गरेका छौँ र यो हामी मनोसामाजिक कर्ताको पनि हामीले व्यवस्था गरेका छौँ। मेलमिलापकर्ताहरूलाई धेरै जसो मुद्दाहरू त अहिले मेलमिलापकर्ताहरूले नै हेरिराख्नु भएको छ। तर मैले भने नि ऐनमा कतिपय कुरा कसरी बाजिया छन् भने मेलमिलाप गराउँदाखेरि पनि हामीले सिफारिस गरेको मुद्दालाई मात्र मेलमिलाप गराउनुहोस् भनेर ऐनमा व्यवस्था छ हेर्नुहोस्।
त्यसले गर्दाखेरि अब कतिपय व्यक्तिहरू नगरपालिकासम्म पुग्न अप्ठ्यारो मान्ने, ससानो कुराहरूलाई पनि गाउँघरमै पुगाउन खोज्ने भएको कारणले गर्दाखेरि मेलमिलापकर्ताहरूले त्यो व्यावहारिकता हेरेर त्यो कुरालाई मिलाइराख्नु भएको छ, काम गरिराख्नु भएको छ। तर त्यो कानुनी प्रक्रिया रूपमा हामीले त्यसलाई तथ्याङ्कको रूपमा राख्न नसक्नु, त्यो चाहिँ हाम्रो समस्याको रूपमा भएको छ। र वडाहरूले पनि धेरै सो मुद्दालाई अहिले न्याय समितिमा नै पठाइराख्नु भएको छ उहाँहरू। अनि यहाँदेखि आएको मुद्दाहरूलाई हामीले मेलमिलाप गराउने मुद्दा मेलमिलापकर्तालाई पठाइरहेछौँ र अलिकति फैसला हुने जटिल खालको मुद्दाहरूले चाहिँ हामी न्याय समितिले हेर्ने कोसिस गरिरहेछौँ। अब मेलमिलापकर्ताले कस्तो छ भने मेलमिलाप दुईजनाको विन विनको सिचुएसन क्रिएट गर्नुपर्ने अवस्था हुन्छ र कतिपय व्यक्तिहरूलाई म जित्न पाएँ या फलानलाई हराउन पाएँ म राम्रो हुने थियो भन्ने सोचले पनि अगाडि बढिराख्नु भएको हामी कतिपय मुद्दाहरूलाई देखेछौँ। र यस्तो अवस्थामा के हुन्छ भने न्याय समितिमा आइसकेपछि हामी पूर्ण रूपमा कानुनी प्रक्रिया के छ, भोलिका दिनमा उहाँहरूमा त्यो मुद्दामा पुनरावेदन पर्यो भने न्याय समितिले गरेको फैसलालाई झिकाउनु पर्ने हुन्छ र त्यो फैसला झिकाउँदाखेरि सबै नियम कानुन प्रक्रिया पुगाउँदाखेरि उहाँहरू अलिकति अब हामीसँग कानुनी अधिकृतको व्यवस्था भएको र ल तपाईँहरूको मुद्दामा यो विषयमा यस्तो यस्तो कानुन छ है भन्ने विषयमा सचेतीकरण गराउने कार्य पनि हामी गरिराखेका छौँ। त्यसैले गर्दाखेरि मेलमिलापकर्ता भन्दा अलिकति न्यायिक समितिले नै गरिदियोस् भन्ने चाहना चाहिँ अहिले पब्लिकहरूमा त्यो किसिमको छ। न्यायिक समितिमा पुग्नुपर्छ र हामीले नै हेर्नुपर्छ भन्ने छैन। तपाईँको देवानी र फौजदारी मुद्दामा छ, अहिले न्यायिक समितिले हेर्न मिल्ने भनेको देवानी प्रकृतिको मुद्दालाई मात्र हो र फौजदारी मुद्दालाई त हामीले हातै लाउन मिल्दैन। र अहिले हाम्रो समाजमा कस्तो देखिया छ भने प्रायः कुटपिटका कुराहरू, कसैले कसैलाई जानै मारिदिने, त्यसपछि बलात्कारका कुराहरू, रेप केसका कुराहरू छ, त्यस्तो कुरालाई चाहिँ हामीले हेर्नै मिल्दैन, प्रशासनले नै गर्नुपर्छ। र सामान्य अब यो सिमाना विवादका कुराहरू भए जस्तै तपाईँको अनि श्रीमतीको झगडाका बिचको कुरा हुन्छ, अनि खानेपानीका कुराहरू हुन्छन्, अनि छाडागाई चोपाएका कुराहरू छ, त्यस्ता कुरालाई लिएर नगरपालिकामा आउने केसहरूलाई चाहिँ हामीले हेरिराखेका छौँ। र बाँकी अलि जटिल प्रकृतिका केसहरूलाई त हामीले प्रशासनमा पठाउँछौँ र प्रशासनले न्यायिक समितिको क्षेत्राधिकारभित्र पर्ने कुरालाई पनि न्यायिक समितिमा पठाए। त्यसरी कोर्डिनेसन गरेर हामीले काम चाहिँ गरिरहेछौँ। अनि बारम्बार कहिले मासिक हुन्छ, कुनै त्रैमासिक रूपमा प्रशासन, न्यायिक समिति, त्यसपछि हाम्रो मेलमिलापकर्ता र यी सेवा हामी जुन सञ्चालन गरेका छौँ, हामी मिटिङ पनि बस्छौँ र कति मुद्दाहरू आए, कस्तो किसिमको मुद्दाहरू आए भन्ने कुरामा हाम्रो प्रशासनले पनि न्यायिक समिति म स्वयं संयोजक भएको कारणले गर्दा उहाँहरू पनि जानकारी गराइराख्नुहुन्छ। सेफ हाउस खास गरी हामीले कोभिड-19लाई मध्यनजर गरेर सञ्चालन गरेको हो। यसमा सहयोग गर्ने सङ्घ संस्थाहरू पनि छन् र नगरपालिकाले पनि सहयोग गरिराखेको छ। त्यसको व्यवस्थापन पक्ष सबै नगरपालिकाको छ र काउन्सिलिङको व्यवस्था अहिले काउन्सिलरको व्यवस्था चाहिँ हाम्रो दलित महिला अधिकार मञ्चले गरेको छ भने फिल्ड कर्मचारी भनेर अहिले उरुक नेपाली कर्मचारीको सहयोग गरेको छ। हामी त्यसरी त्रिपक्ष मिलेर त्यसलाई अगाडि बढाइराखेका छौँ। सुरुमा सेफ हाउस सञ्चालन गर्दाखेरि यसको प्रभावकारिता कस्तो छ भन्ने विषयलाई लिएर यसको दीर्घकालीन र अल्पकालीन सोचका विषयहरू अगाडि बढेका छन्। जस्तै कोभिड-19लाई मात्र हामीले मध्यनजर गरेर सञ्चालन गरेको सेफ हाउसमा हाम्रो यति धेरै प्रभावकारी काम भयो जसलाई हाम्रो तपाईँको नगरसभाले नै यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भनेर पास गर्नुभएको छ। मलाई लाग्छ त्यतिखेर पनि हामीले यदि सेफ हाउस सञ्चालन नगरेको भए जुन कोभिड-19ले गर्दाखेरि त्यो असर परिराखेको थियो र हिंसाका कुराहरू त आफ्नो ठाउँमा थिए र न्यायिक समितिको कामकाज टोटल्ली रूपमा बन्द भएको कारणले गर्दाखेरि हामीले सेफ हाउसमा धेरै
अन्यायमा परेका अब त्यस्ता व्यक्तिहरूले चाहिँ न्याय दिलाउन सफल भयौँ र यो हाम्रो निरन्तर चलिरहनेछ। हाम्रो सभाले नै यो बनाउनुपर्छ भन्ने कुरा अगाडि बढेको छ र जिल्ला स्तरीय कसरी बनाउने भन्ने कुरामा पनि हामी अगाडि बढिरहेका छौँ। अहिले हामीले वैशाखमा सञ्चालन गरेको यो सेफ हाउसमा हामीसँग लगभग 50 जति केसहरू सेफ हाउसमा आइसकेका छन् र प्रशासनले पनि सिफारिस गरेको, ओडाले पनि सिफारिस गरेको केसहरूलाई हामीले अब उहाँहरूको अवस्था हेरेर सेफ हाउस भन्ने बित्तिकै सबै पीडित व्यक्ति मात्र पर्छन् भन्ने पनि छैन। सेफ हाउसको कन्सेप्ट के हो भनेपछि घर परिवार, समाज या बाटोमा हिँड्दा पनि अल्प अवस्थामा पर्यो भने त्यो व्यक्तिलाई केही समयको लागि संरक्षकको रूपमा हामीले त्यसलाई अगाडि बढाएका छौँ। र नगरपालिकाको सवालमा भन्नुहुन्छ भने जस्तै हिंसामा परेका व्यक्तिहरू तत्काल घर पठाउन सक्ने अवस्था नरहेमा हामीले सेफ हाउसमा सिफारिस गर्ने हो। र प्रशासनमा पनि तपाईँको फौजदारी मुद्दा हो तैपनि अब तत्काल उहाँलाई घरै पठाएर समाधान गर्न नसक्ने मुद्दाहरूलाई सेफ हाउसमा केही दिन राख्ने, उहाँलाई काउन्सिलिङ गर्ने, काउन्सिलिङ गरिसकेपछि त्यसपछि कानुनी उपचार खोज्ने एउटा पाटोको रूपमा हामीले त्यो सेफ हाउसलाई लिएका छौँ। अहिले यसको क्राइटेरिया हामीले गौरीगङ्गा नगरपालिकाले सञ्चालन गरे तापनि अहिले घोडाघोडीले पनि सेवा लिइराखेको छ, महन्यालको पनि सेवा लिइराख्नु भएको छ र यतातिर हाम्रो गोदारीका व्यक्तिहरूले पनि सेवा लिइराख्नु भएको छ। त्यसमा यो सेफ हाउस भनेको नै हेर्नु खास गरी मान्छे फास्ट डिसिजनमा गयो भने त्यो प्रभावकारी हुँदैन भन्ने कुरा हामी सबैले थाहा छ। अब श्रीमान श्रीमतीले झगडा हुने बित्तिकै मान्छे घर छोडेर तत्काल कानुनी उपचार गरेर या म डिभोर्स गरेर गर्छु भन्ने कुरामा गयो भने भोलिकालमा त्यसले उहाँहरूको नकारात्मक असर पनि पर्न सक्छ। तर सेफ हाउसमा हामीले राखिसकेपछि त्यहाँ सेफ हाउसमा बसार्ने खाने मात्र व्यवस्था छैन नि त। त्यहाँ त मानसिक रूपमा मान्छेलाई कसरी उपचार गर्ने भन्ने विषयमा हामीले सोच्नुपर्छ। हामी सेफ हाउसमा राख्यौँ भने उहाँहरूलाई मानसिक रूपमा अब त्यो समाजमा कसरी स्थापित गर्ने, उहाँहरूको अवस्था कस्तो छ र कुन तरिकाले उहाँ पीडित हुनुभएको छ, त्यो सबै कुरालाई मध्यनजर गरेर त्यो किसिमको कानुनी उपचार खोज्छौँ। र त्यो खोज्दाखेरि कतिपय मान्छेहरूले अब अलिकति डिसिजनमा पुगेको मान्छेलाई काउन्सिलिङ गर्दाखेरि वास्तविक कुरा थाहा भइसकेपछि म नै गलत रहेछु भन्ने कुरा रियलाइज भइसकेपछि त्यो सम्बन्ध चाहिँ दीर्घकालीन हुन्छ, टिकाउ हुन्छ भन्ने हामीले उदाहरणको रूपमा देखिसकेका छौँ। त्यसैले त्यहाँ आउने बित्तिकै उहाँलाई कानुनी उपचार भन्दा पनि पहिला मानसिक रूपमा तयार गर्ने, त्यसपछि समाजमा जुन किसिमले उहाँहरू पहिला बस्दै आउनुभएको छ त्यो किसिमले स्थापित गर्नु नै हाम्रो चाहिँ प्रयास हुन्छ। कतिपय पालिकाहरूमा अहिले हामी उपप्रमुखहरू निकै मारमा परेका छौँ भन्ने कुराहरू कहिलेकाहीँ सुनिन्छ, कहिलेकाहीँ त हो पनि जस्तो स्वाभाविक पनि लाग्छ। कतिपय कुरामा अहिले जुन पितृसत्तात्मक सोचले गर्दाखेरि महिलाहरूलाई काम गर्नु त्यति सहज त छैन। तैपनि आफ्नो क्षमताले, आफ्नो ज्ञानले र आफ्नो सबभन्दा आफ्नो क्षेत्र अधिकारभित्र के कुराहरू पर्छन् त्यो कुरालाई मात्र लिएर अगाडि बढ्यो भने काम गर्नु त्यति धेरै असहज त छैन जस्तो मलाई लाग्छ। काम गर्नेलाई सबैले सहयोग गर्न नै खोज्छन्, तर त्यो कामलाई कसरी गर्ने भन्ने कुरामा तरिकामा चाहिँ फरक पर्छ। एउटा उपप्रमुखलाई जुन अनुगमनको व्यवस्था दिएको छ यो त म भन्छु यो खालि एउटा आँखामा झार तार्ने काम मात्र हो। जुन व्यक्तिलाई प्राविधिक कुराको नलेजै छैन त्यही व्यक्तिलाई अनुगमनको संयोजक राखिदिएको छ। यो त तपाईँको गर्दै जाँदाखेरिको हाम्रो अनुभव होइन, यो अलिकति मिले छैन भन्ने मेरो भनाइ पनि हो। यो कुरालाई सच्याएर जानुपर्छ, किनकि प्राविधिक कुरालाई अनुगमन गर्नको लागि प्राविधिक कर्मचारी नै चाहिन्छन्। कर्मचारी नभन प्राविधिक व्यक्ति चाहिन्छ। हामीले अनुगमन गर्ने भनेको नाङ्गो आँखाले जे देखिया छ त्यो कुरालाई छ कि छैन, काम सम्पन्न भयो कि भएन भन्ने कुरालाई मात्र हेर्ने हो। र यसरी सरस्वती हेर्दाखेरि कामहरू सबै सम्पन्न भएका देख्छन्, तर त्यसको क्वालिटी मेन्टेन गर्नको लागि, क्वालिटी मापन गर्नको लागि आजसम्म कसैले त्यसको विषयमा चासो नै दिएको छैन। न त्यो किसिमको मेजरमेन्ट गर्नलाई कुनै इक्विपमेन्टको व्यवस्था छ, न प्राविधिक नलेज नै छ हामीसँग, न त्यो किसिमको अहिले सङ्घ सरकारले, प्रदेश सरकारले उपप्रमुखलाई तालिम नै दिएको छैन। हामी हाम्रो ज्ञानले जति भ्याएको छ त्यो कुरालाई हेरिरहेछौँ।
र यसरी हेर्दै जाँदाखेरि कतिपय कामहरूमा त्रुटि भएको कुरा पनि छ। अब तपाईँको बिल उठाउनेदेखि लिएर त्यसको एस्टिमेट बनाउने काम सबै प्राविधिकको छ र एस्टिमेट बनाउँदाखेरि पनि कति रकमसम्मको बजेटलाई कति एस्टिमेट बनाउने भन्ने कुरामा एकरूपता पनि छैन। कुनैमा 10 लाखकै, मैले उदाहरणको लागि भने कुनै वडामा 10 लाख रकम नै छ, 10 लाखले कुनै वडामा ग्राभेल नै हाल्यो र त्यही 10 लाखले अर्को वडामा ग्राभेल हाल्यो भने त्यसको क्वालिटी कति राख्ने, त्यसको ल्यान्ड कति राख्ने, त्यसको लम्बाइ चौडाइ कति राख्ने भन्ने विषयमा एकरूपता नभएको कारणले गर्दाखेरि यो अनुगमन मापन गर्न चाहिँ समस्या चाहिँ छ। यसको लागि के गर्नुपर्छ भन्ने जस्तै मलाई लाग्छ भने ठिक छ, ग्राभेलको कुरा त मैले उदाहरणको रूपमा भने ग्राभेल हाल्दाखेरि त्यसको डिस्टेन्सको आधारमा कति % थप्ने भन्ने कुरा त छ, तर एटलिस्ट त्यो रकम बराबरको चौडाइ कति हुनुपर्छ, लम्बाइ कति हुनुपर्छ भन्ने त्यो किसिमको प्राविधिक कुरा थाहा भइदिए भएपछि हामी मापन गर्न सक्थ्यौँ र मूल्याङ्कन अनुगमन प्रभावकारी हुन्थ्यो। र अहिले हामीले गरेको मूल्याङ्कन चाहिँ प्रभावकारी छ भन्ने कुरामा म चाहिँ विश्वस्त छैन। तालिमहरू लिइरहेछ, मन्त्रालयले पनि दिइरहेछ र स्वयं स्थानीय सरकारले पनि मेलमिलापकर्ताहरूको क्षमता अभिवृद्धि सम्बन्धी हामीले नृत्य कार्यक्रमको अर्गनाइज गर्नुपर्छ। र बाँकी अनुगमनको विषयमा पनि अहिले राज्यले पनि बोल्न सकेका छैन, प्रदेश सरकारले पनि के गर्न सकेका छैन। अनुगमन समितिले अनुगमन गरिसकेपछि त्यसको प्रतिवेदन पेश गर्नु, प्रतिवेदनको आधारमा नै हाम्रो शाखाले भुक्तानी दिने हो। मैले अघि पनि भने त्यसमा हामीले हेर्ने भनेको काम सम्पन्न छ कि छैन। जस्तै तपाईँको यो पिचै निर्माण गर्दाखेरि हामी त्यहाँ कालो छर्दै पनि हामीले पिच छ भन्ने कुरा हाम्रो आँखाले देखिन्छ, तर त्यसको थिकनेस कति हो, तपाईँको सुरुको सब बेस कति हो, बेस कति हो होइन, अनि प्रिमिक्स कति हो भन्ने कुरा त हामीलाई थाहा हुन्न। त्यो त एस्टिमेटमा हुन्छ र एस्टिमेटमा त्यो नाप्दाखेरि पनि कसरी नाप्नुपर्छ भन्ने कुरा पनि अलिकति सिकाउनु पर्छ जस्तो मलाई लाग्छ होइन। अहिले धेरै कुरा मेरो हिसाबमा त मैले अब त्यो एस्टिमेट हेर्न सक्छु, सबै उपप्रमुखहरूले त त्यो एस्टिमेट हेर्न सक्दैन नि त। कतिपय उपप्रमुखको त प्राविधिक ज्ञान पनि होला तर कतिपयलाई थाहा छैन, तर मोटामोटी एकरूपता चाहिँ हुनुपर्छ भन्ने कुरा। यतिदेखि यति वडाले, यतिदेखि यता उपप्रमुख भन्ने विषयमा काहीँ पनि लेखेको छैन। समग्र अनुगमनको संयोजक भनेर उपप्रमुख भनेको छ र त्यसको मातहतमा 2 जना सदस्य कार्यपालिकाको भनेको छ र बाँकी तपाईँको प्राविधिक कर्मचारी छ 1 जना अनि प्रमुख प्रशासकीय अधिकृत छ होइन। अब उहाँहरू अनुगमनमा जानुहुन्छ भन्ने कुरामा मलाई लाग्छ कुनै पनि पालिकामा त्यस्तो किसिमको अभ्यास छैन। जानु पनि अनुगमनको संयोजक र 2 जना सदस्य हो। र यसमा गौरीगङ्गा नगरपालिकाको सहरमा के गरेका छौँ भने हामीले 5 लाखभन्दा तलको योजनालाई चाहिँ वडाले स्वयं अनुगमन गरेर भुक्तानी गर्ने र 5 लाखभन्दा माथिको योजना छन् भने मात्र अनुगमन समितिले अनुगमन गर्ने भन्ने किसिमको हामीले एक किसिमको त्यो चाहिँ नियम छ। वडाले माग गर्ने बित्तिकै हामीले हाम्रो अधिकारलाई दिने कुरा पनि होइन, तर कामलाई कसरी सहजता बनाउने हो, अब पब्लिकलाई भुक्तानी लिँदाखेरि कसरी सहज बनाउने भन्ने कुरा। भुक्तानी गर्नको लागि वडाले अनुगमन गर्छ, वडाले सिफारिस गर्छ र फलानु काम चाहिँ भइसक्यो र यो अनुगमनको लागि सिफारिसको लागि उपयुक्त छ भनेर एउटा चाहिँ काम सम्पन्न भएको सिफारिसको आधारमा 5 लाखभन्दा तलको योजनाले चाहिँ कार्यालयले सिफारिस भुक्तानी दिन्छ। त्यो त कस्तो छ भने प्रभावकारी छ छैन उहाँहरूको आफूले गर्ने नेतृत्वमा भर पर्छ। जस्तै नगरपालिकाले एउटा निर्णय गर्यो 5 लाखको योजनामा वडा अध्यक्ष सदस्यहरूले अनुगमन गरेर भुक्तानी दिने भन्ने व्यवस्था त गरिसक्यो र त्यो कुरालाई काम सम्पन्न गरेर मात्र भुक्तानी दिने, नगरेर सिफारिस दिने उहाँहरूको त्यो आत्मविश्वासको कुरामा रहेन। त्यसरी म सोच्छु कि त्यो कुरालाई उहाँहरूको त्यो नैतिकतामा भर पर्ने कुरा हो। उहाँले कामै नगरिकन सिफारिस दिनुहुन्छ भने त्यसको श्रेय जति सबै वडालाई जान्छ, त्यसमा कुनै यो अख्तियारी पर्यो भने त्यसको सम्पूर्ण जिम्मा वडाका सदस्यदेखि लिएर अध्यक्ष सचिवहरूको जान्छ। त्योभन्दा माथिको योजनालाई मात्र नगरपालिकाले अनुगमन गर्ने, नियमन गर्ने व्यवस्था चाहिँ हामीले गरेका छौँ। सुरुमा मान्छे जनप्रतिनिधि भइसकेपछि म
कुन उद्देश्यले म यहाँसम्म पुगेको छु भन्ने कुरामा मनन गर्न जरुरी छ हेर्नुहोस्। अब चुनावी सवालमा त अब अनिवार्य रूपमा दलित सदस्य बनेर ल्यायो, त्यो राज्यले दिएको एउटा सम्मान गरेको संरक्षण गरेको पद हो। त्यो विषयमा आफू आइसकेपछि पनि आफू पनि अलिकति क्रियाशील हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। जस्तै वडाको हरेक बजेट विनियोजन गर्दाखेरि वडा सदस्य अध्यक्षहरू बसेर ल्याएको योजनालाई हामीले हुबहु नगरपालिकामा पास गरिरहेछौँ। कुनै पनि उसमा उहाँहरूको कम्प्लेन छ यो तपाईँले गर्न पाउनुहुन्न भन्ने हाम्रो छैन, किनकि वडादेखि ल्याएको योजना नितान्त जनतासँग प्रत्यक्ष छलफल गरेर उहाँहरूको आवश्यकताको आधारमा ल्याएको योजना हो। त्यसमा नगरपालिकाले काटछाट गर्ने कुनै पनि अधिकार छैन। र तपाईँले गर्नुभएको प्रश्न स्वाभाविक हो, किनकि कतिपय महिलाहरूलाई अहिले चाहिँ बैठकमा बोलाए तापनि सुरुमा आफूले निर्णय गरिसक्ने, त्यसपछि ल यस्तो यस्तो छ मैले निर्णय गरेँ भनेर उहाँलाई सुनाउने र सिग्नेचर गराउने काम भएको छ। र यो विषयमा हामी गौरीगङ्गा नगरपालिकाले एउटा के प्रयास गरेका छौँ भने हामी के त्रैमासिक रूपमा मिटिङ महिला जनप्रतिनिधिसँग मिटिङ बस्ने पनि गरिरहेछौँ। यसमा चाहिँ खास गरी नगरपालिकाको गरिआएको काम र कार्यपालिकाले गरिआएको कामको विषयमा हामी त्यहाँ छलफल गर्छौँ। जस्तै रेड बुकमा पनि हामीले कुन कुरालाई समेटेका छौँ, हाम्रो वडामा के कार्यक्रम छ, त्यो विषयमा आफै वडाको सदस्य छन्, आफैले जानकारी भएन भने त्यो राम्रो हुन्न भनेर उहाँलाई मैले एक किसिमको प्रशिक्षण अहिले दिएर त्यसरी अगाडि बढिरहेछौँ। र विभिन्न संस्थाहरू मार्फत पनि उहाँहरूको क्षमता अभिव्यक्ति गर्ने काम चाहिँ हामी गरिराखेका छौँ। अब हेरौँ कतिसम्मको गर्न सकिन्छ र अलिकति आफूमा पनि क्रियाशीलता आउन जरुरी छ जस्तो मलाई लाग्छ। महिला सशक्तिकरण गर्नको लागि खास गरी त अब शिक्षामा नै पहुँच गर्नुपर्छ। जो मान्छे शिक्षाको पहुँचभन्दा बाहिर छ त्यो व्यक्ति आफै चाहिँ यो कुराभन्दा यो सशक्तिकरणभन्दा बाहिर छन् जस्तो मलाई लाग्छ। सशक्तिकरणलाई जोडिरहँदाखेरि तपाईँको यसमा आर्थिक सशक्तिकरण हुन्छ, तपाईँको सामाजिक सशक्तिकरण हुन्छ, स्वास्थ्यका कुराहरू हुन्छन्, प्रजननका कुराहरू, सबै कुरामा हामीले सशक्त बनाउनुपर्छ। सशक्तिकरण त त्यसरी नै हो। तर अहिलेको नितान्त आवश्यकता के देखिया छ भने जस्तै जुन किसिमले बाल विवाह अगाडि बढेको छ, बाल विवाहलाई हामीले रोक्न सकेनौँ भने यो फेरि विकराल रूपमा चाहिँ महिला हिंसा हुने अवस्था चाहिँ हामीले देखेका छौँ। र यसको लागि गौरीगङ्गा नगरपालिकामा एउटा बालिका शिक्षा कार्यक्रमलाई हामीले अगाडि बढाएका छौँ। त्यसमा चाहिँ युवा अवस्थामा देखिएको शारीरिक परिवर्तनलाई कसरी हामीले कन्ट्रोल गर्दै जाने र त्यसपछि फ्युचर प्लानका कुराहरू के हुने भन्ने विषयमा उहाँहरूलाई मनोसामाजिक परामर्श दिँदै हामीले विद्यालयमा सबै गौरीगङ्गा नगरपालिकाको सबै विद्यालयमा त्यो किसिमको कार्यक्रम गरेका छौँ। र हाम्रो यो समावेशी कार्यक्रम भनेर पनि हामीले सञ्चालन गरिरहँदाखेरि त्यहाँ चाहिँ प्रत्येक विद्यालय भए त्यसपछि गाउँमा चाहिँ बाल क्लबहरू गठन गर्ने भन्ने कुरा पनि हाम्रो अगाडि बढिसकेको छ र कतिपय वडाहरूमा बाल क्लब पनि गठन भइसकेका छन्। र अर्को कुरा यो जुन आर्थिक रूपमा सशक्तिकरण गर्नको लागि चाहिँ हामीले अहिले पनि गौरीगङ्गा नगरपालिकाले 3 वर्ष यता विभिन्न सिपमूलक तालिमहरू दियौँ र यो वर्षको बजेट पनि हामीले 40 लाख रुपियाँ छुट्याएका छौँ। त्यसमा खास गरी सिप सिकेका व्यक्तिहरूलाई उहाँहरूको सिपलाई स्थापना गर्नको लागि फाइनेन्सियल सपोर्ट या मेसिन औजार उपकरण सहयोग कार्यक्रम भनेर त्यसरी अगाडि बढाएका छौँ। र उहाँलाई त्यो किसिमको सिप सिक्नु भएको छ, पैसाकै कारणले गर्दाखेरि सिपलाई स्थापना गर्न सकिराख्नु भएको छैन भने उहाँहरूको त्यो अनुदान स्वरूप त्यो कार्यक्रमलाई अगाडि बढाएका छन्। त्यो अनुदान लिनको लागि उहाँले जुन किसिमको सिप सिक्नु भएको छ त्यो सिपलाई मध्यनजर गरेर आफ्नो प्रतिबद्धतासहित मैले यसो काम गरिरहेको छु, यसमा लगानी यति र यसमा चाहिँ मेरो लगानी उहाँहरूको 50% लगानी हुनुपर्छ, त्यसपछि यति चाहिँ नगरपालिकाले सहयोग गरिदिनु पर्यो भनेर उहाँले प्रस्ताव लिएर आउनुहुन्छ भने हामी त्यो कुरालाई स्वतः स्वीकार कुरा। त्यसैमा मैले के जोड्न चाहेँ, खास गरी हामी सामूहिक कुरालाई पनि अगाडि बढाएका छौँ। यही कार्यक्रममा कोही हाम्रो नगरपालिकाको सहरमा अहिले कृषि अनि पशुपालन, त्यसपछि अहिले जडीबुटीको क्षेत्रमा अलिकति व्यापक सम्भाव्यता भएको कारणले गर्दाखेरि त्यो क्षेत्रमा काम गर्ने समूहमा हुनुहुन्छ भने उहाँहरूले चाहिँ 70% चाहिँ सहयोग हामीले गरिराखेका छौँ।
सिप चाहिँ हामीले अहिले दिँदैनौँ, किनकि यो वर्षभन्दा अगाडि हामीले धेरै सिपहरू दिइसकेका छौँ होइन। सिप सिकेको व्यक्तिहरूले म यस्तो काम गर्छु भनेर आउनुहुन्छ भने हामी उहाँहरूले चाहिँ 30% स्वयं आफै लगानी हुन्छ। त्यो अवस्था हेरेर कसैले 50% पनि लगानी गर्नुपर्ने हुन्छ। त्यो 100% अवस्था गर्नुपर्ने अवस्थामा वडाले सिफारिस गर्नुपर्छ। यो 40 लाखको भनेको चाहिँ हामी 55 जनाको टार्गेट हो खास गरी। अब 55 जनालाई अब उहाँहरूको त्यो पैसाले भ्याउने गरी यो वर्षको 55 जनालाई टार्गेट गर्न छौँ। अहिले यो अगाडि बढाएका छौँ जुन उद्देश्यको साथ, त्यो उद्देश्यलाई पुरा होस् भन्ने मेरो पनि कामना छ। मेरो आवाज विभिन्न व्यक्तिहरू समक्ष र मेरा गुनासोहरू पनि विभिन्न माध्यमबाट अब सम्बन्धित निकायसँग पुर्याउने प्रयास गर्नुभएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। र खास गरी कोरोनाको कुरा गरिरहँदाखेरि यो कुनै सामान्य रोग पनि होइन, यसलाई हेलचक्राको रूपमा पनि लिनु हुँदैन। अब जुन नेपाल सरकारले मापदण्ड अनुसार आफ्नो व्यक्तिगत रूपमा अपनाउनु पर्ने सावधानीका कुराहरू अपनाउँदै आफू पनि सुरक्षित रहौँ र अर्कालाई पनि सुरक्षित बनाऊँ भन्ने मेरो सम्पूर्णलाई यही कामना गर्न चाहन्छु। धन्यवाद।